निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको विषयमा नेकपा एकीकृत समाजवादीलाई स्पष्टीकरण सोधेको छ सोमबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले शनिबार भृकुटी मण्डपमा आयोजित कार्यक्रममा एकीकृत समाजवादीले आचार संहिता उल्लङ्घन गरेको उजुरी प्राप्त भएको र सो विषयमा तीन दिनभित्र जवाफ दिन, दिन भनेको जानकारी दिनुभयो त्यस्तै आयोगले चुनाव खर्चबारे दिएको सार्वजनिक भनाइका विषयमा काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालासँग जवाफ मागेको छ दुई हजार चौहत्तरको निर्वाचनमा को कोइरालाको निर्वाचन खर्च विवरण एक्काइस लाख पचहत्तर हजार मात्र उल्लेख भएको र छ करोड खर्च भएको अभिव्यक्ति दिएको भन्दै यस विषयमा सात दिनभित्र जानकारी दिन भनेको प्रवक्ता पौडेले बताउनुभयो स्थानीय निर्वाचनका लागि अठाइस जिल्लाको पैँतालिस लाख बाइस हजार मतपत्र छपाई कार्य सम्पन्न भएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो त्यस्तै सबै निर्वाचन अधिकृतले पाउने गरी एक एक प्रति मतदाता नामावली पठाइसकेको उहाँले बताउनुभयो चौहत्तर सालमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेद्वारले पच्चिस लाख रुपियाँसम्म खर्च गर्न सक्ने प्रावधान निर्वाचन आयोगबाट तोकिएकोमा नवलप्रवासी वर्दघाट सुस्थापूर्वक को सभा सदस्य निर्वाचन क्षेत्र नंबर एक बाट निर्वाचित उम्मीदवार माननीय डाक्टर शशांक कोईराचन खर्च को विवरण में समक्ष एक्स लाख पचहत्तर हजार रुपया पेश कर अभिलेख देखिं तर विभिन्न संचारध्यम मार्फत कोईरालाभ को अभिव्यक्ति अनुसार छ करोड़ रुपया खर्च होने आयोग ने निर्वाचन आयोग गंभीर ध्यानाकर्षण भारत जनासय में के कसो हो सात दिन भय में जवाब पठान ध्यानाकर्षण कराइक केन्द्रबाट खरिद गर्नुपर्ने अडतिस प्रकारका निर्वाचन सामग्रीहरूमध्ये चौतिस प्रकारका सामग्रीहरू प्राप्त भई भण्डारण भइसकेका छन् बाँकी सामग्रीहरू आउने क्रममा रहेका छन् यसको लागि हामीले आचार संहिता दुई हजार अठहत्तरमा आचार संहिता अनुगमनको लागि विभिन्न खालका संयन्त्रहरू बनाएका छौँ होइन मूलत ती संयन्त्रहरू अहिले परिचालन हुन्छन् विगतको भन्दा फरक केन्द्रदेखि जिल्ला निर्वाचन क्षेत्र हुँदै पालिका स्तरसम्म पनि ती अनुगमन संयन्त्रहरू छन् र ती अनुगमन संयन्त्रहरूमा राजनीतिक दलका प्रतिनिधि नै सहभागी हुने व्यवस्था पनि छ त्यसो भए हुनाले आचार संहितासँग सम्बन्धित मूलत दलहरू नै हुने भएकोले निर्वाचनको समयमा उहाँहरू नै अनुगमन समितिमा बसेर उहाँहरूले नै कार्यान्वयन गराउने भएकोले आयोगले आचार संहिताको पालना हुन्छ भन्ने अपेक्षा गरेछ त्यस्तै निर्वाचन आचार संहिता लागू हुनु अघिसम्म तेइस हजार आठ सय मतदाता थपिएको आयोगले जनाएको छ केन्द्रबाट खरिद गर्नुपर्ने अडतिस सामग्री मध्ये पैँतिस सामग्री खरिद भई आइसकेको र अनि सामग्री आउने क्रममा रहेको आयोगले जानकारी दिएको छ